女人走板，你们。See you guys. I'm Sanchi. Welcome back to my YouTube channel. It's me, Binalai. I hope you're Sanchi. Let's go. I'm Sanchi. I'm Sanchi. Today, I'm going to show you how to make a video. With us, we're going to show you how to make a title. I'm going to show you.थाहा भइसक्नु भइसकेको छ अनि आज चाहिँ हामी सबैजना भएर हाम्रो आयन दादा युएसबाट आएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सबैजना भएर यहाँ मोमो खान लाग्दैछ यहाँ रहेको छ कस्तो किन ब्लर आयो ब्लर आइरहेछ मेरो यो फेसमा पनि यहाँ चाहिँ रहेको छ मोमो किमा भनौँ न अनि यता मोमो बन्दैछ अनि यता बुहारीले यता के भन्दैछ रोटी बनाउँदैछ अनि यता बेल्दैछ अनि यता झन् गर्मी कति साह्रो बढेको छ भन्ने कुरा तपाईँहरूले यहाँबाट थाहा पाउनुहुन्छ क्या अनि यता हाम्रो दादा हुनुहुन्छ अनि दादा विशेष गरी नेपाल आउनु भएको कारण तपाईँहरूलाई म खुलाउन गइरहेको छु हाम्रो दादाको मेन बर्थडे गर्मी महिनामा भएको कारणले गर्दा दादा चाहिँ नेपाल जहिले गर्मी महिनामा आउनुहुन्छ है साथीहरू तपाईँले बुझिराख्नु होला जानिराख्नु होला है आमामा यता बोलिसक्दा त तिमीले त कत्रो बेलिसकेछौ त खराब बेलिसकेन छौ त बल्ल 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 साथीहरू लाइन आयो अनि सास आयो भन्दा पनि हुन्छ होइन बल्ल बल्ल हामीले मोमो पनि बनाइसकेको छौँ होइन सबै किमाहरू रेडी भइसकेको छ अनि यहाँ चाहिँ रहेको छ मोमो हेर्नु न कस्तो तातो तातो बाफ उडिरहेको छ अनि च्यालेन्ज गर्यो भने पुरा एक्साइटेड छौँ हामी चाहिँ अनि यहाँ छ मोमो चाहिँ जो भर्खर हालेको नि त मैले यो चाहिँ अन्तिम भएर यहाँ त्यो भएको छ नि एक यहाँ चाहिँ अनि यसमा पनि यसमा एक मक्खु छ अनि यसमा एक मक्खु छ अनि यसमा चाहिँ हाफ मात्रै हो अनि यहाँ रहेको छ हाम्रो अचार अनि अहिले चाहिँ म काँचो होइन अहिले चाहिँ म माथि घरमा छु नि त अनि माथि घरमा गएको कारणले गर्दाखेरि अनि दाइर भाइलाई चाहिँ मैले क्यामेरा स्ट्यान्ड अनि त्यसपछि टिकटक लाइट लिन फटाएको थिएँ अनि हामी एकछिन पछाडि अब चाहिँ मुखबाङ गर्नेछौँ मुखबाङ हुँदा नै च्यालेन्ज गर्नेछौँ अनि यसमा हाम्रो पनिसमेन्ट पनि रहेको छ के पनिसमेन्ट रहेको छ भनेर म एकछिनमा तपाईँलाई भन्छु अनि2000 years later. Hi guys. आज फेरि तपाईँहरूको माझमा हामीले चाहिँ होममेड मोमो लिएर आएको छौँ हाम्रो चाहिँ यहाँ च्यालेन्ज रहेको छ अनि आज हाम्रो माझमा को को छौँ भने आज हाम्रो माझमा हाम्रो विशेष गरी हाम्रो आयन दादा हुनुहुन्छ होइन उहाँ चाहिँ युएसबाट आउनुभएको यता मेरो भाइ हुनुहुन्छ अनि यता मेरो बुहारी अनि म रहेको छु अनि यसमा चाहिँ हाम्रो पनिसमेन्ट पनि रहेको छ अनि पनिसमेन्ट चाहिँ के रहेको छ भन्नाले यो चाहिँ पिठो रहेको छ अनि यहाँ पानी फर्स्ट हुनेले चाहिँ केही पनि नगर्ने अनि त्यसपछि फोर्थ मतलब फर्स्ट के जहाँ सबभन्दा अन्तिम लितु हार्नेले चाहिँ पानीमा डुबाउने अनि त्यसपछि यसमा अनि सेकेन्ड हुनेले चाहिँ यसमा मात्रै अनि थर्ड हुनेले चाहिँ पानीमा मात्रै डुबाउने हाम्रो चाहिँ उयो रहेको छ पनिसमेन्ट रहेको छ अन्डा डुबाउने अन्डा डुबाउने अनि हामी चाहिँ सबै एउटै लगाएर अपि त्यसरी हिँडेर हुन्छ त विशेष गरी मेरो चाहिँ म चाहिँ अब यस्तै हातमा रहेछ हात पत्ला भइरहेछ लाइन गरेर एकदम गर्मी भइरहेछ ज्यादा बोले जस्तो लागिरहेछ अनि हाम्रो चाहिँ के रहेछ नि सबै खाइसक्नु पर्ने हुन्छ कोक पनि खाइसक्नु पर्ने हुन्छ सबै खाइसक्नु पर्ने हुन्छ ल ठुलाम छिटाउन सेलाइ फेन पनि भइरहेछ आयो त लु डिस्टर्ब गर्नुहुँदैछ ठुलामी ल अब हामी खामे ल रेडी ल वा कत्रो कत्रो मेरो भएको छ वान टू थ्री गो तुम्हारी खोपड़ी में भेजा है कि भजिया है ना
अरे क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता। कति एक हामीले कति 15 सुरु गरेको 17 सक्यो, 2 मिनट पनि लागेन त। कन्ट्रोल कन्ट्रोल मलाई यत्रो यत्रो थियो नि त भएको यसले मलाई घाँटी नदिएर यस्तो गरेको रे नाकतिर गएको यसको छेउमा नआउनु भनेको त लिएर आऊ मम्मा लिएर आऊ लु भयो च्यालेन्ज सक्छु पहिला पनिसमेन्ट नगरिकन गर्नु न लु त डुब न पहिला मेरो जत्तिकै हुनु भएछ तिमीले टाइम सकेर खाएको दादा चपाउँदै हुन्छ नि त मुखको दादा चपाउँदै म ऊ लिचु म कित्तु पर्सी त खायो भने थम्बे पनि बनाउनै पाइएन हो ल अब हामी चाहिँ भइसकेन यस्तो हाम्रो आजको च्यालेन्ज हामी चाहिँ बनाउने भएको कारणले गर्दा हामी दुईजनाले चाहिँ खाइसकेनौँ उहाँ मेन नबनाउने मान्छे त्यही पनि फर्किनु भएन यता अब हामी चाहिँ अब ढिला नगरिकन पनिसमेन्ट स्टार्ट गरौँ ल खाँदै गरौँ न त तै खाने भयो यो पनि ल ल के भयो दादा गाह्रो सबैजनाले गर्नु पर्थ्यो अब ल है साथीहरू यसो पनिसमेन्ट गरेर मजाले गाउनु भएन मजाले भएन भएन यो खालको पनिसमेन्ट हुँदैन त मजाले गर्मीमा शीतल मनाऊ न यार पिठो पनि हो अनि म पनि त पिठोमा डुब्छ नि त अँ त्यस्तो हुँदैन बेमा अरे ला
पिठो पिठो पनि तेरोमा टाली छ मलाई थाहा छ गर्मी छ मरना क्या भोसड़ी के मरना तेरे को डर नहीं लगता कस्तो राम्रो मेकअप त यसरी छिटो भयो दादा पाले होइन मेरो त पानी मात्रै हो होइन पानी मात्रै यस्तो हुँदैन मोमो कहिले खाने आज मोमो खायो कतिवटा थियो बाह्र तेह्रवटा मोमो खायो तर मलाई टेस्ट थाहा छैन गम्मु खाँदा खाने थिएन हाँसेर यता नाकतिर गइसक्यो ल साथी रहेको छ आजको हाम्रो ममको के भन्छ च्यालेन्ज होइन कालोमा सेतो टल्किरहेको होला होइन ल साथी कसलाई लाइदिनु आज्यो म तिमीलाई लाइदिनु ल यति भन्दै साथीहरू होइन हाम्रो आजको मम च्यालेन्ज यही रहेको छ होइन यो उनीहरू पनि भयो यसले डरो मम खान्छ होइन म त नै केटाको छेउमा चाहिँ नखानु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले आज फुल गरेँ है त्यही भएर केही छैन साथीहरू हामी एकचोटि गर्छौँ है फेरि यसरी नै तपाईँहरूको लास्टमा गर्नेछौँ च्यालेन्ज यसरी नै ल यति भन्दा दादा मैले किन झुट बोलिहालेको त्यस्तो खालको कन्फर्म गरेछु नि तपाईँलाई यस्तो गरेर भन्दा पनि हुन्थ्यो ल यति भन्छ साथीहरू अब यो चाहिँ हाम्रो मुखबाङ यहाँ च्यानल चाहिँ यहाँ इन्ड गर्न चाहन्छ भने धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डु नट फर्गेट लाइक कमेन्ट सेयर अनि सब्सक्राइब साथीहरू बाई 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 बाई